धेरैपिटेको भएर मर्न मन लाग्छ। मेरो मम्मीलाई बाउले पिट्छ त्यो हेर्न सक्दिनँ, म मर्छु भन्छ यो बच्चाले। सोच्नुहोस् अब दिन रात के झगडा मात्रै गर्छन्, रक्सी खाएर आउँछ दिन रात दिन रात। राति सधैँ आउनुहुन्छ बाबा घरमा आउन चाहिँ? अनि अस्ति चाहिँ बेसरी पिट्नु भयो हो मम्मीलाई? तोरन्डी कहाँ गइस्, तँ भालु कहाँ गइस्, भालु बनाएर हिँडिस रे, फलानासँग ऊ गरिस रे, त्यस्तो भन्छन्। यति सानो बच्चा बच्चीले कुरा गर्ने बित्तिकै आँखाबाट आँसु झाल्छ भने कति धेरै टर्चर होला कि, कति धेरै पीडा होला। म मार, तिमीहरू मर्नु भन्दा म मर्छु पहिला भनिदिने। बच्चा बच्चीले पनि अब हामी पनि मर्छ, म मर्छु मम्मी झुन्डेर मर्छु भने तिन जोडी भनिसक्यो हिजो राति। आँसु त्यसको कुनै छैन भने मम्मी तपाईँ मर्यो भने कसरी बस्ने, कसरी सुहाएर बढ्ने भन्ने छोरीले भन्यो मलाई। अनि पिट्न सुरु गर्नुभयो। अनि त्यहाँबाट भागेर कहाँ गयो तिमीहरू भन त? किन भन्ने मम्मी, म मर्छु भन्छ अनि मैले कसरी के गर्नु भन्नु। अहिले अहिले पनि कम देख्छौ हो बाबु तिमीले आँखा? अहिले म ज्यान जोगाएर हिँडिरहेको छु, यसले जुनसुकै ठाउँमा भयो भने मारेर काट्छु भन्ने छ। माला लाएर हामी चारजनाको टाउको छिनाएर लान्छु भन्छन्। त्यस्तो भन्ने बच्चाकै अगाडि? बच्चाकै अगाडि, यो बच्चालाई थाहा छ, छोरीलाई थाहा छ सबै। ल यो बच्चाले यसरी बच्चाको आँखामा आँसु आउँछ भनेपछि अब सोच्नुहोस् कति पीडा छ यो बच्चाहरूमा। महिलाका बारेमा, बालबालिका बारेमा कुराहरू धेरै गरिन्छ, त्यो ठाउँ कहाँ छ? मासु पिर्छु भन्छन्, मैले यतिसम्म भोगेर बसिरहेको छु बच्चाहरूलाई, म खाना छैन। तपाईँबाट पनि केही गल्ती भएका छन् कि, कोठामा ताला लगाइदिने, अहिले तिनजना छोराछोरी सहित आफू चाहिँ दिदी बहिनीकोमा गएर बास माग्नु परेको छ दर्शक महानुभाव। यसरी मलाई झुन्डेर मार्छु भन्छन्, काट्छु भन्छन्, मैले कसरी सहेर बन्ने जिन्दगी। समय सँगै परिवर्तन भइरहेको छ, तपाईँहरूको पलपलको साथी टाइम्स खबर नेपाल। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु, म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, आज एउटा गम्भीर केस लिएर उपस्थित भएको छु। एउटी श्रीमती, एउटी छोरी, एउटी चेली आफ्नो घरबाट विदा भएर पराई घरमा जान्छन्, के को लागि? एउटा नयाँ घर गृहस्थी बनाउनको लागि, आफ्नो सन्तानलाई राम्रो उच्च शिक्षा दिनको लागि। र अब भने माइतीबाट मलाई सम्पूर्ण कुरा गरिसक्नु भयो, अब पहिली घरमा गएर केही न केही राम्रो हुन्छ भन्ने आशमा उनले आफ्नो जन्मघर छोडेर अर्काको घरमा जान्छिन्। तर त्यहाँ गइसके पनि उनलाई कहिल्यै पनि सुख भएन। यहाँसम्म कि तिनवटा बच्चा जन्मिसके तर अहिलेसम्म उनले राम्रोसँग हाँस्न पाएकी छैनन् भने तिनको मनमा कति धेरै पीडा होला। श्रीमान, जससँग जिन्दगी काट्छु, सकेसम्म मर्ने बेलासम्म साथ दिन्छु भन्ने श्रीमानले आज दिनरात कुट्दा पिट्दा मार्छु भन्दा काट्छु भन्दा त्यो चेलीको मन कति दुख्छ होला। सम्भवतः आज यस्तै विषयवस्तु लिएर उपस्थित भएको छु। जुन व्यक्ति मेरो साथमा देख्नु भएको छ दिदी, उहाँ आज त्यही पीडामा गुज्रिनु भएको छ। उहाँले आफ्नो श्रीमानबाट पाउने कुराहरू केही पनि पाउनु भएन, पाउनु भयो त सिर्फ दुःख र कष्ट मात्रै पाउनु भएको छ। आज त्यही दुःख कष्ट बिसाउनको लागि यहाँसम्म आउनुभएको छ। सुरुमा म उहाँसँग थोरै कुराकानी गर्छु। तपाईँको नाम? कल्पना तामाङ। कल्पना तामाङ। बाबुको नाम? सुदीप तामाङ। सुदीप तामाङ। कति वर्षको भयो तिमी? 8 वर्ष। सर्वप्रथम सुरुमा दिदी, आज जुन तपाईँसँग मैले यो कुराकानी गर्दैछु, हामीले तपाईँलाई कुनै जबरजस्ती कर गरेका छौँ त? छैन, आफै आएको म यसरी मेरो छोराछोरीको ज्यान बचाउनको लागि, मेरो ज्यान बचाउनको लागि यति मैले दुःख भोगेर बसिरहेको थिएँ। मेरो बुढाले मलाई मार्छु पिट्छु भन्छन्, मैले यतिसम्म भोगेर बसिरहेको छु बच्चाहरूले, मलाई खाना छैन, राति बेलुका खाना छैन, बुढा छोराछोरीले मलाई खाना छैन, यसरी मलाई झुन्डेर मार्छु भन्छन्, काट्छु भन्छन्, मैले कसरी सहेर बस्ने जिन्दगीमा। मजाको जिन्दगीमा मैले बाँच्न राम्रोसँग बाँचेर खाना पाएन, आफूले दुःख गरेको खाना पनि खान पाएन। मैले जति ज्यामी काम गरेर हिँडेको सबै पैसा लुटेर खान्छन्, मैले कसरी खानु यो जिन्दगीमा, म बाँचेर के भएछ भनेर सोची। अब किन आफ्नो छोराछोरीको लागि बाँच्नु पऱ्यो, आफ्नो छोराछोरीको लागि बाध्यतामा म बाँझेर हिँड्नु पऱ्यो, म नभए बच्चाहरूले कसरी खान्छन्, कसरी के गर्छन् भन्ने सोचेर आफ्नो मनमा सोच्यो, के गर्नु यो बच्चाहरूको लागि मैले सबै थोक गरेर भन्नु पऱ्यो, दुःख त भोग्नु पऱ्यो, अब दुःख नगरी खान पाउँदैनन्। बच्चाहरूको लागि म मिहिनेत गरेर पनि बसिरहेको छु, अहिलेसम्म बुढोले मलाई यति ऊ दिइरहेछ पीडा, अब खाएछु उसले खान्छन्, नखाऊ बुढो भन्दाखेरि मैले मानेनन्। जिन्दगी
सधैँ भए मैले उसलाई ए बुढा यसरी नखाऊ जाँदाखेरि खानु हुँदैन भन्दाखेरि मानेनन्। आफ्नो बुढाले मलाई यतिसम्म ऊ गरे। अब राति भनेपछि राति बेलुकातिर आउँछन्, बेलुका रात 10 बजे 11 बजे आउँछन्। राति ढोको ढोको गर्न ए दिदी बहिनी मलाई मार्यो भन्दाखेरि मार्न लायो भन्दाखेरि भित्रबाट बाहिर निस्किन दिँदैनन्, चुकुल हालेर मार्न लाउँछन्। बच्चाहरूले ए मम्मी तपाईँ मार्छन् नजानु नगर्नु भन्दाखेरि मैले ए छोरछोरी मलाई मारे नि मारोस् झुन्डेरी मार्न मार मलाई ऊ नै छैन भने मम्मी तपाईँ मर्यो भने कसरी बढ्ने कसरी सुहाएर बढ्ने भन्ने छोरछोरीले भन्यो। मलाई यतिसम्म दुःख गरेर बसिरहेको छु, अहिलेसम्म त म यो उसमा आइपुगेको छु, अहिले त मलाई मार्छु काट्छु भनेर बचाएर मैले हिँडेको छु, अहिले यतिसम्म मैले 10 वर्षसम्म मैले यसरी भोगेर बसिरहेको छु, कसरी बस्ने म भनेर यतिसम्म आइपुगेपछि मेरो छोरछोरीले मलाई मम्मी यति दुःख गरेपछि मैले नि जन्म भोलि पर्सि जन्मदिन आमा त मेरो भन्ने भनेर बच्चाहरूले यति भन्ने मेरो छोराले। सुन्नु सुरुमा तपाईँको के माघी विवाह कि प्रेम विवाह? अब आफैले ऊ गरेर अब उसले पहिल्यैदेखि ऊ गरेर यस्तै हो नि भागी विवाह गर्नुभयो। विवाह भएको कति पछि तपाईँहरूको बिच झगडा यस्तो कुटपिट हुन थाल्यो कि सुरुवातमै यस्तो भयो? सुरुवातमा त धेरै थिएन, पछि पछि यो के जाँड खाने यस्तो गरेपछि उसले यस्तै गरे हो, पछि पछि तिन चार वर्षपछि यस्तो भयो सुरु। श्रीमानको नाम चाहिँ के? पासाङ तामाङ। पासाङ तामाङ के गर्नुहुन्छ काम? मिस्त्री काम गर्थ्यो, यताउति गर्थ्यो काममा, हिँड्न त हिँड्थ्यो है, पैसा त 1 रुपियाँ ल्याउँदैन थियो, पहिला पहिला दिइरहेको थियो, अहिले अहिले पछि पछि त बच्चाहरूले यस्तो गर्यो, बच्चाहरूलाई पनि खानापान लाउन दिँदैनन्, राम्रो कपड ल्यायो भने ए मेरो बच्चाहरूलाई तेरो बच्चाले दिनुपर्ने रहेछ म खान नहुने रहेछ भन्छन्। यसो गरेपछि मैले कति पिठो भोगेर बस्यो यहाँसम्म कि अब तपाईँ अहिले त आफ्नो बस्ने कोठामा पनि हुनुहुन्न, कोठामा पनि ताला लगाइदिनु भएको छ, ताला लगाइदिएको छ। अब मेरो भएको ऊ सबै नाग्रो सार सबै खोसेर लगाएको छ, मैले विवाह दर्ता गरेर बाउले छोरी तिमीलाई दुःख पाउँछ भनेर बाउले खर्च गरेर ल्याएको, मलाई त्यति खर्च गरेको मैले नाग त बनाएर ल्याएँ, बिहा दर्ता बनाएर ल्याएँ, छोरछोरीलाई ऊ गर्नुपर्छ भने भोलि पर्सि मेरो छोरछोरीको जन्म दर्ता पनि बनाउनु पऱ्यो, जसरी भयो नि उनीहरूको ऊ त गर्नु परेको। मैले कतिजना छ छोराछोरी चाहिँ? छोरी एउटा छ, छोरा दुईवटा छ, तिनजना छोराछोरी। भनेपछि तपाईँको नागरिकता तपाईँको भएको सबै चिजहरू लगेर ढोकामा ताला लगाएर जानुभएको छ? बालु यसो बालु झिकेर बच्चाले हुन्छ कि भन्ने, अलिअलि पैसा जम्मा गरेको पैसाको ब्याङ्कको कार्ड ऊ पनि उसले लिएर हिँडिरहेछ, चेक सबै चेक पनि। घर कसरी चलाउनु भएको छ त अहिले? अहिले कहाँ बस्नु भएको छ तपाईँ? घरमा कोठामा ताला लगाएको छ, चाबी छैन, कोठामा जान पाउनु भएको छैन, कहाँ बस्नु भएको छ अहिले? खुलाल डार कति नम्बर हो वडा चाहिँ थाहा छ, दिदी बहिनीकोमा बस्नु भएको छ, दिदीकोमा। आफ्नो श्रीमानले कुटपिट गर्ने, जबरजस्ती गर्ने, अनि त्यसपछि मार्छु र काट्छु भन्ने, अनि घरको कोठामा ताला लगाइदिने, अहिले तिनजना छोराछोरी सहित आफू चाहिँ दिदी बहिनीकोमा गएर बास माग्नु परेको छ। दर्शक महानुभावहरू, श्रीमान हुनुहुन्छ, श्रीमानले कमाउनु पनि हुन्छ, तर खाने मात्रै काम छ, छोराछोरीले के खाए, मेरी श्रीमतीले खाई खाइन, तिनजना छोराछोरी छन्, श्रीमतीको माया त भएन उहाँलाई, तर छोराछोरीले खाए कि खाएनन्, कहाँ बस्यो होलान्, मैले त रुममा चाबी लगाइदिएको छु, कहाँ सुत्यो होलान् भनेर उहाँलाई अहिलेसम्म हेक्का छैन। दर्शक महान बाबुहरू, आज उहाँ श्रीमानलाई मैले हेर्दै हुनुहुन्छ भने भन्न चाहन्छु, आउनुहोस्, फर्केर आउनुहोस्, केही कुराकानी मिलेको छैन भने मिलाउनुहोस्, तर यसरी तिनजना बच्चा बच्चीसहित श्रीमतीको बिचल्ली पार्ने अधिकार तपाईँलाई कसैले दिएको छैन, यो कुरा मान्नुहोस्। श्रीमती तपाईँकै हो, छोराछोरी तपाईँकै हुन्, र तपाईँले नै गर्नुपर्छ उनीहरूको भोलि बिहान हरेक कुरा, भने आज यी सबैबाट पन्छिन पनि पाउन कदाचित पाउनु हुने छैन। बाँकी म बाबुलाई पनि सोध्छु, बाबाको माया लाग्छ कि तिमीलाई? लाग्दैन। किन लाग्दैन भन त? पिट्छ अनि। कसलाई? तिमीलाई पनि पिट्नुहुन्छ? किन पिट्नुहुन्छ? खै मम्मीलाई चाहिँ पिट्नुहुन्छ कि पिट्नुहुन्न बाबाले? पिट्छ। के भनेर पिट्नुहुन्छ? तिमीले अगाडि पनि पिट्नुहुन्छ? पिट्नुहुन्छ। तिमी भन त के देखेको छौ मम्मीलाई पिट्दाखेरि, बाबाले के भन्नुहुन्छ, के गरेर पिट्नुहुन्छ, कसरी पिट्नुहुन्छ भन त? के अरे केटाहरूसँग हिँड्यौ भनेर भन्छ, अनि के अरे त्यो जुत्ता राख्ने ठाउँले पनि बाबाले अनि मार्छु पनि भन्ने हो। ल, यो बच्चाले यसरी बच्चाको आँखामा आँसु आउँछ भनेपछि अब सोच्नुहोस् कति पीडा छ यो बच्चाहरूमा। उनीहरूले आफ्नो आमालाई, आफ्नो जन्मदिने आमालाई दिनरात बाउले पिटेको, मार्छु भनेको, काट्छु भनेको सुन्नु परेको छ। यो बच्चाको मानसिकतामा के असर पर्ला? यो बच्चाले के सोच्ला, के बुझ्ला, के सिक्ला? छ त यहाँ एउटा रुवावासी मात्रै छ दर्शक महानुभावहरू, किनकि कारण एउटा मात्रै हो श्रीमान।
श्रीमानले गर्दा आज यो सानो बच्चाले पनि रुँदै आफ्नो बुवाको बारेमा यसो यस्तो भन्छ भनेर भन्नु, यो बच्चालाई कसैले सिकाएको छैन यहाँ, उसको कान भरेर उसलाई कापीमा लेखेर यो भन भनेर दिएको छैन, उसले जे देख्यो त्यही भनेको छ। अनि दिदीहरूलाई, दिदीलाई पनि पिट्ने हो तिम्रो दिदीलाई पनि, दिदीलाई पनि। अनि अहिले घरमा कोठा लगाइदिनु भएको छ, कहाँ गएर बसेको छ तिमीहरू भन त? ठुलो मम्मीको घरमा। बाबाले पहिलेदेखि तिमीलाई पिट्ने कहिले माया गर्नु भएन? मम्मीलाई पनि। अनि मम्मीलाई चाहिँ अर्कै केटासँग लाग्छ भनेपछि मम्मी चाहिँ दिनभरि तिमीसँग हुनुहुन्थ्यो कि कहाँ जानुहुन्थ्यो त मम्मी? मम्मी काममा गएको छु अनि दिन रात के झगडा मात्रै गर्छ अनि रक्सी खाएर आउँछु दिन रात। दिन रात राति सधैँ आउनुहुन्छ बाबा घरमा आउन चाहिँ? आउँछ। अनि अस्ति चाहिँ बेसरी पिट्नु भयो हो मम्मीलाई? हो। अनि मार्छु पनि भन्नुभएको, अनि तिमीले मम्मीलाई तानेर बाहिर लगेको हो? हो। के भएको थियो त्यो दिन भन त? त्यो दिनमा के अरे हामीहरू चाहिँ भात पकाएर टिभी हेरेर बसिरहेको बेला ढोका ढकढक गरेर आयो अनि मम्मीले खोल्दा किन मम्मीले चाहिँ नानी रहेछ आने भनेर आयो अनि पिट्न सुरु गर्नुभयो। अनि त्यहाँबाट भागेर कहाँ गयो तिमीहरू भन त? ठुलो मम्मीको घरमा। के भन्छौ यतिखेर बाबाले हेर्दै हुनुहुन्छ नि, बाबालाई के भन्छौ? केही पनि नभन्ने, हामीलाई यस्तो किन गर्नुहुन्छ, मम्मीलाई नपिट्नु, हामी पनि हजुरको छोरा हो, हामीलाई माया गर्नु, नपिट्नु भनेर नभन्ने भन त। अगाडि हेरेर बाबाले हेर्दै हुनुहुन्छ भने भन, नरिकन भन ल भन। किन रोयौ तिमी मलाई भन त, किन रोको? मम्मीलाई पिटेको भएर। ल हेर्नु, यति सानो बच्चा बच्चीले कुरा गर्ने बित्तिकै आँखाबाट आँसु झाल्छ भने कति धेरै टर्चर होला क्या, कति धेरै पीडा होला, त्यो घरभित्र कसरी बसेको होला। एउटा बाउ आएपछि त आड हुन्छ मान्छेलाई, मेरो बुवा आयो अब भने मलाई कसैले पनि छुन सक्दैन, म बलवान भएँ किनकि मेरो पछाडि बुवा छ। तर त्यही बुवाले आज मम्मीलाई पिटेको देख्दाखेरि बच्चाको आँखामा आँसु छ। के कारणले भयो दिदी यस्तो, यो भन्नु त के कारण, केही छ त उहाँको बानी बेहोरा? एउटा श्रीमती भएपछि त श्रीमानको बारेमा हरेक कुरा थाहा हुन्छ त, अलिकति थोरै थोरै बानी बेहोराले पनि अँ यस्तो गर्न खोजेको हो भन्ने थाहा हुन्छ नि। तपाईँलाई के लाग्छ श्रीमानले यस्तो गर्नुको पछाडिको कारण चाहिँ के छ? कारण त अब यसले घर व्यवहारमा राम्रोसँग हेरेन, अब केही यस्तै त हो नि, सधैँभरि खाने रक्सी खाने, मैले नखाएँ बुढो यस्तो नगर भन्दाखेरि मानेनन्, घराइसी यसो गर बच्चाहरूले यस्तो गर भन्दा मान्दैनन्। अब मैले त के गर, बुढाले सम्झाएर सम्झाउन सकेन, आफूलाई पिट नआउने, एक शब्द बोल्न नदिने, ए बुढो यस्तो गर तँले भनेर हुन्छ, तँले गरेर हुन्छ भन्छन्, यस्तो गरेपछि मैले कहाँ बोल्न पाउँदैनन्, तुझको बोल्न पाउँदैनन्, काममा गएर आएँ राति बेलुका आइ अचौ भनेर सुत्नुपर्छ, खान पाउँदैनन् राम्रोसँग, राम्रोसँग त्यो दाल र भात खान पनि मलाई कति पीडा दिन्छन्, तेरो आइसक्यो तेरो खाइसक्यो दिइसक्यो भन्ने मात्रै हुन्छन्, तेरो राम्रो मान्छेलाई दिए भन्छन्, अनि जिन्दगीभर मैले त्यो राम्रो मान्छे के भन्छ, आफ्नै बुढो भएपछि मैले किन दिनु पऱ्यो अर्कोलाई, होइन आफ्नो मान्छे भएपछि त आफ्नो मान्छे आइहाल्छ नि, होइन पाहुना भएपछि आफ्नो मान्छे आफन्त आइहाल्छन्, आफन्तलाई पनि त्यस्तै भन्छन्, अनि कसरी सुहाउने त मैले? उहाँ कोठाभित्र आउने बित्तिकै कुरो के चल्छ सुरुमा, त आज कहाँ गइस् भनेर सुरु हुन्छ कि, अथवा तैँले यस्तो किन गर के भनेर सुरु हुन्छ? कहाँ गइस् तँ रन्डी, कहाँ गइस् तँ भालु, कहाँ गइस् भालु बनाएर हिँडिस रे, फलानासँग ऊ गरिस् रे, त्यस्तो भन्छन्। अनि तपाईँले भन्नुभएन कोसँग गएको देखा न मलाई भनेर भन्नुभयो? अनि देखा मलाई देखा, म त्यहीसँग लु भन तिमीले देखेको भयो ल त्यहीसँग अहिले नै पठाइदेऊ भन्छन्, म त त्यति मैले त्यति भनिरहेको छु, बोल्न त राम्रोसँग दिँदैन मलाई, अब यसो एक सप्ताह दुई सप्ताह बच्चाहरू भएको बेला बोलिदिने हो, नभए मैले एक सप्ताह नै बोल्न दिँदैन। भनेपछि तपाईँ बोल्न सुरु गर्नुभयो भने त्यहाँ तपाईँलाई पिट्न सुरु हुन्छ? पिट्छन्, अब गाली गर्छन्, कुट्रा कुट्राले हान्छन्, कहिले कुच्चोले हान्छन्, कहिले मारेर जान्छु भन्छन्, झेलमा माल माला लाएर हामी चारजनाको टाउको छिनाएर लान्छु भन्छन्। त्यस्तो पनि बच्चाकै अगाडि? बच्चाकै अगाडि, बच्चालाई थाहा छ, छोरीलाई थाहा छ सबै कुरा। अनि तपाईँले के भन्नुहुन्छ, यो तेरो बच्चा होइन भने भन्नुहुन्न? तेरो बच्चा होइन भनेपछि त मेरो बच्चै होइन, मेरो बच्चा भए पो मेरो बच्चालाई माया लाग्छ, मेरो बच्चा होइन भन्छन्। तपाईँलाई तपाईँलाई थाहा छैन त तपाईँको बच्चा हो कि मेरो बच्चा भने तपाईँले सोध्नु न, यस्तो मेरो बच्चा हुँदैन भन्दा पनि तपाईँ केही बोल्न सक्नु भएन? कसको बच्चा बोकेर ल्याएछ ल, बाउ खोज्यौ, बाउ देखाइदेऊ, आमा खोज देखाइदेऊ भने मैले त के हो त यो, साँच्चीकै उहाँले भनेका कुराहरू सही हुन् कि त गलत हुन् त? सही हो, यो छोरछोरीले पनि थाहा छ।
मतलब उहाँले बच्चा त तपाईँकै श्रीमानको हुन् नि, अरू त होइन नि, तपाईँको पहिलो विवाह त हो नि है? पहिलो विवाह नै हो मेरो। अब आज त तपाईँ आउनुभयो, तपाईँको कुरा सुन्यौँ, तपाईँबाट पनि केही गल्ती भएका छन् कि? मेरोबाट मेरो गल्ती त केही छैन, मैले त बुढालाई सुधार्ने ऊ नै गरिरहेको थियो। मैले एक योभन्दा अलि एक वर्ष अगाडि मैले बुढालाई सुधारौँ, ए बुढा तिमी यस्तो नगर यस्तो नगर्नु हुँदैन, आफ्नो बच्चाको भविष्य हेर्नुपर्छ भनेर जतिखेर मैले यसले पिटेँ पनि म फर्किँदै जाँदै गरेँ मैले, ए बुढा यस्तो गर्नुपर्छ, ए भविष्यमा बच्चाहरूले यस्तो गर्नु पऱ्यो, पढाउनु पऱ्यो, बरु तपाईँ यहाँ काम नभए नि विदेशतिर जाऊ भन्दाखेरि तेरो पैसा अब किन जानु म विदेश भन्छन्। अनि त्यस्तो भने मैले एक शब्द बोल्न पाएँ त। अनि साँझ पख बच्चा बच्चीहरूले चाहिँ तपाईँलाई के भन्छन्? बच्चा बच्चीले तपाईँसँग मम्मीसँग कुराकानी तपाईँसँग कुराकानी गर्दाखेरि के भन्छन्? मसँग कुराकानी गर्दा के भन्नु, मम्मी अब तपाईँले यति दुःख गरेर कहिले दिने तपाईँको ज्यान पनि अब कमजोरी गइसक्यो, कसरी पाल्ने मम्मी तपाईँले भन्छन्। यो भने मम्मी म कसरी सुहाउँ, यो बाउले यस्तो गर्दाखेरि म मरम भन्छन्। अनि त्यस्तो भनेपछि मेरो मन दुखिहाल्छ, बच्चाहरूको लागि म बाँचिरहेको छु किन मर्नु, छोरी तिमी भन्छन्, मैले म मर तिमीहरू मर्नु भन्दा म मर्छु पहिला भनिदिने, बच्चा बच्चीले पनि अब हामी पनि मर्छौँ, म मर्छु मम्मी झुन्डेर मर्छु भने तिन जोडी भनिसक्यो हिजो राति। आँसु त्यसको कान्छी सासु ऊ आँसु के अरे ऊ पनि छ चानी पनि छ, चानी दाइले त्यस्तो भन्यो मलाई दिदी भनेर चानी दाइ नै रोयो हिजो राति। बाबु किन तिमीले त्यस्तो भन्छौ भने त, मेरो बाउले राम्रोसँग गरेन, मेरो आमालाई कति दुःख दिनु भनेर रोएर मलाई त्यस्तो भने। यति सानो बच्चा छ ल, यो बच्चाले मम्मीको पीडा सहन नसकेर तपाईँलाई यस्तो गरेको देख्दाखेरि म पनि मर्छु भनेर भन्छ, भनेपछि यो बच्चाले के सोच्यो होला, किन भन्छ छोरो त्यस्तो, किन भन्छ, के आउँछ सोच भन त, भन त। धेरै पिटोको भएर मर्न मन लाग्छ ल। हेर्नुहोस् जिन्दगी कहाँ छ कि, हाम्रो प्रशासन कहाँ छ, हाम्रो समाज कहाँ छ, महिलाका बारेमा बालबालिका बारेमा कुराहरू धेरै गरिन्छ, त्यो ठाउँ कहाँ छ? यो बच्चा हेर्नुहोस्, यो बच्चा यति सोझो बच्चा जसले राम्रोसँग खान पाउँदैन घरमा बाउको कारणले, राम्रोसँग सुत्न पाउँदैन घरमा बाउको कारणले, पढ्न पाएको छैन, उसको भविष्य के होला, उसको दिमागमा अहिले के छ, मेरो मम्मीलाई बाउले पिट्छ त्यो हेर्न सक्दिनँ म मर्छु भन्छ यो बच्चाले, सोच्नुहोस् अब कति समस्या छ, कति पीडामा बाँचेको छ यो परिवार। भोलि बिहान यो बच्चा बच्ची अथवा अरू कसैलाई पनि तलमाथि भयो भने यसको जिम्मेवारी कसले लिने? दर्शक महानुभाव, एकदमै गम्भीर कुरा है, गम्भीर छ, एकदमै गम्भीर। यो बच्चाले अहिले नै यस्तो भन्छ भनेपछि यो बच्चाले भोलि बिहान तलमाथि गरिदियो भने यसको जिम्मेवारी कसले लिने? आमाको जिन्दगी त गयो, श्रीमानको पिटाई खाँदा खाँदा गयो, तर उसले त भविष्य देख्नु छ, उसले त आफ्नो भविष्य बनाउनु छ, तर भविष्य बनाउने समयमा मर्छु भन्ने उसलाई अहिले नै मनमा आउँछ भने उसले के सिक्ने? मेरो आँखा देख्दैन मम्मी, मलाई कसले उपचार गरिदिन्छ, तपाईँले दुःख गरेर कसरी कमाइ गर्छन् भन्दा राति आँखा देख्दैनन् उसले, देख्दै देख्दैन राति आगा कम छोडी छ, म मम्मी यसरी गरेर बस्नु पर्नु किन भन्ने मम्मी म मर्छु भन्छन्, अनि मैले कसरी के गर्नु भन्नु। अहिले अहिले पनि कम देख्छौ हो बाबु तिमीले आँखा? देख्छ राति अलि अलि देख्छ, कस्तो टाढाको देख्छौ कि नजिकको देख्छौ? त्यस्तो ब्ल्याक मिरर शर्मिशले देखायो भने देख्दैनन् भन्छन्, शर्मिशले पनि देख्दैन, तपाईँको छोरो के भयो दाइ यस्तो छ, काम गर्न सकेर मैले सकेको छैन, खानापिना भने पुगेको छैन, बच्चाहरूलाई मैले तेल नुन गुर्सानी त ऊ गर्न सकेको छैन भने यो बच्चालाई मलाई कसरी उपचार गर्ने भन्ने उसमा मैले बच्चालाई त्यस्तो भन्दै फकाउँदै राखिरहेको छु मैले, बाउको चाल यस्तो छ छोरा भनेर। अब के गर्ने त दिदी, यत्तिकै सधैँ गरेर तपाईँहरूकै झगडाको बिचमा बालबालिका बच्चा बच्ची नै पिसिएका छन्, बच्चा बच्चीले भविष्य भएन, अब बच्चा बच्चीलाई सँगै राखेर तपाईँले हुर्काउनु सक्नुहुन्छ त? बच्चा त अब आफू नखाए भने पनि हुर्काउनु पऱ्यो नि त, अब यदि कुनै सङ्घ संस्थाले यति दुःख रहेछ तिम्रो बच्चा बच्चीलाई दुईजना भए पनि म राखिदिन्छु पढाइदिन्छु आऊ उनीहरूको भविष्य बन्छ, किनकि उनीहरूको भविष्य त तपाईँहरूको यो झगडामा सकिन्छ, उनीहरूले न राम्रोसँग बुझ्न पाउँछ न पढ्न पाउँछ न खान पाउँछ, सकियो त्यत्तिकै, तर कुनै पनि सङ्घ संस्थाले म पढाइदिन्छु भनेपछि पठाउनुहुन्छ कि पठाउनुहुन्न? पठाउँछु राम्रै गऱ्यो भने, आफ्नो बच्चाहरूको भविष्य त राम्रो गर्नु पऱ्यो हो नि, अनि यसको यस्तो बाउको लागि बाउ राख्यो भने यिनीहरू न एक्लै एक्लै हिँड्ला बच्चाहरू, त्यस्तो बेलामा काटेर मारिदियो भने कसलाई के भन्न जानु ल।
आज यो भिडियो तपाईँको श्रीमानले पनि हेर्दै हुनुहुन्छ होला पक्कै पनि है, तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ श्रीमानलाई? के भन्नु अब उसलाई त अब उसले चाहिँदैन, मेरो बुढो बुढी नै चाहिँदैन, छोरछोरी चाहिँदैन भनेदेखि त अब अलग अलग हेर्ने चाहिँ उसले माया लाग्छ भनेदेखि त मेरो बुढी माया छ माया लाग्छ भनेदेखि अस्तितिर आइहाल्थ्यो नि, अब माया छैन उसलाई के छ भने ऊ आफै हराएर हिँड्ने मान्छेले अब यो छोरछोरीले नै उसलाई गर्छ त माया फर्केर आउनुहोस् एकचोटि केही मिलौँ केही कुराकानी गरौँ केमा मिलेको छैन कुरो आएर सल्लाह गरौँ भनेर भन्नुहुन्न? अब जिन्दगी मलाई चाहियो त्योसँग चाहिएन, अब यससँग बस्यो भने मलाई मारिहाल्छ काटिहाल्छ भन्छन्, अहिले म ज्यान जोगाएर हिँडिरहेको छु, यसले जुनसुकै ठाउँमा भयो भने मारेर काट्छु भन्ने छ, त्यो दबाब दिइरहेछ मलाई साँच्चीकै। श्रीमती श्रीमानबाट डराएर हिँड्नु परेको छ, श्रीमानलाई फोन गर्दा फोन उठेन, हामीसँग नम्बर पनि छ, फोन गऱ्यौँ दुई तिनचोटि फोन उठेन, र यसको जवाब हामी माग्नेछौँ श्रीमानसँग पनि हाम्रो भेट छिट्टै हुनेछ र हामीले यो सम्पूर्ण कुराहरू गर्नेछौँ, किनकि यो सानो कुरा छैन, एकदमै ठुलो गम्भीर कुरा छ, यो गम्भीर कुरालाई त्यत्तिकै हामीले छोड्नेवाला छैनौँ, र हामी श्रीमानसँग एक एक प्रश्नको आन्सर हामीलाई चाहिएको छ, यो बच्चाले अहिले मर्छु भन्छ यसको आन्सर पनि चाहिएको छ, उहाँले आफ्नो श्रीमानबाट बचेर जोगिएर हिँड्नु परेको छ यसको पनि जवाब चाहिएको छ, आज तिनैजना चारैजनाको परिवार घरविहीन भएर अर्काको घरमा बस्नु परेको छ यसको पनि जवाब चाहिएको छ, नेक्स्ट भिडियोमा पक्कै पनि हामीले उहाँको श्रीमानसँग पक्कै पनि कुरा गर्नेछौँ, अहिलेलाई जे छ दिदी अब झनै सुरक्षित हुनुहोला तपाईँ, अब मिडियामा आइसकेपछि झनै उहाँले केही नराम्रो गर्न पनि सक्नुहुन्छ होइन, त्यही भएर ध्यान दिनुहोला र गएर तपाईँले पुलिस रिपोर्ट गरिहाल्नुहोस्, प्रहरीमा गएर निवेदन आजै दिनुहोस्, फेरि एक सेकेन्ड सेकेन्डको कुरा हुन्छ दिदी, सास जानलाई धेरै समय लाग्दैन, पाँचै सेकेन्ड भए काफी हुन्छ, त्यही भएर सेकेन्डको महत्त्व राखेर जाने बित्तिकै तपाईँले दिदीहरूसँग गएर एउटा सानो निवेदन लेखेर मेरो श्रीमानले यस्तो यस्तो गर्छ मलाई छलफल गरिपाऊ भनेर एउटा निवेदन दिइहाल्नुहोस् हुन्छ, र हामी श्रीमानसँग कुराकानी गरेर यदि फोन उठाउनु भएछ नम्बर मसँग छ म कुराकानी गर्छु, र यदि भएन छ भने कतै कोठामा आएको बेलामा तपाईँले फोन गर्नुहोला हामी आएर कुराकानी गर्नेछौँ हुन्छ, हस् धेरै धेरै धन्यवाद, हस् थ्याङ्क यू सो मच।